आदरणीय दर्शकवृन्द, स्थानीय निर्वाचनको चुनाव अन्तर्गत आज 2074 साल असार 14 गते बुधबारका दिन भइरहेको मतदान राम्रो स्वादपूर्ण वातावरण भइरहेछ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ दृश्य, मान्छेहरू शान्त सभामा हर्षोल्लास छन्। आज करिब तपाईँको 20-22 वर्ष पछाडि भएको स्थानीय निर्वाचनमा जनता मत हाल्न पाएकोमा धेरै खुसी छन् दर्शकवृन्द। म लगायत मेरो स्टेसन नेपाल टिम बहुत खुसी छ, किनकि मेरो टिमले पनि आज पहिलोपटक स्थानीय निर्वाचनमा यसरी भाग लिन पायो। एनटिभीका पत्रकार दाई हुनुहुन्छ लम्साल दाई, यसै गरी उहाँहरूले एनटिभीबाट लाइभ प्रसारण पनि गरिरहनु भएको छ दर्शकबिन। दाजु आदरणीय अग्रज दाजुले यसरी चाहिँ लाइभ प्रसारण दिइरहनु भएको छ एनटिभीबाट। दर्शकबिन, सम्पूर्ण नेपालीहरूलाई, देश तथा विदेशमा रहनुभएको नेपालीहरूले, अहिले हाम्रो जो च्यानल हेरिरहनु भएको छ उहाँहरूको लागि पनि आज नेपालको पूर्वी भागको यो इटहरीको दृश्य हो दर्शकबिन, यहाँ देखिरहनु भएको तपाईँले दृश्य। र यसरी चाहिँ शान्त वातावरणमा हर्षोल्लासको साथ जनताहरूले चाहिँ निर्वाचनमा भाग लिएर आफ्नो जनप्रतिनिधिहरू छानिरहनु भएको छ दर्शकबिन। यो ज्यादै देशले नयाँ मुहार पाउनेछ, देशले अब नयाँ नेता पाउनेछ जसले नयाँ सिर्जना देश विकासमा टेवा पुर्याउनेछन् भन्ने हामी आशा गर्दछौँ। हामीले मतदान गरेका हाम्रा निर्वाचित मेयर, उपमेयर लगायत सदस्य, अध्यक्ष, सम्पूर्ण चाहिँ टिमहरूलाई चाहिँ हामीले चाहिँ राम्रो होइन राम्रोलाई हालौँ भन्ने नाराका साथ जनता अगाडि बढेका थिए दर्शकबिन। सोही अनुसार यसरी अगाडि बढिरहेछन् जनताहरू दर्शकबिन, देखिरहनु भएछ कति शान्त स्वभावमा आफ्नो समय पर्खिएर बसिरहनु भएको छ, धैर्य धारण गरेर बसिदिनु भएछ जनताहरू। जनता जनार्दनलाई हामी सम्पूर्ण हाम्रो स्टेसन नेपाल टिम हृदयबाट धन्यवाद दिन चाहन्छ दर्शकबिन। ज्यादै खुसीको कुरा हो दर्शकबिन यो, यसरी चाहिँ हामीले स्थानीय निर्वाचन धेरै वर्ष पछाडि, तपाईँको लगभग 54-55 सालदेखि अहिलेसम्म स्थानीय निर्वाचन नभएको अवस्था थियो, लगभग 20 वर्ष क्रस भइसकेको अवस्था थियो दर्शकबिन। 20 वर्ष पछाडि देशले नयाँ मुहार पाउन खोजिरहेछ दर्शकबिन। जनता लगायत देशमा रहनुभएका जनता तथा विदेशमा रहनुभएका जनताहरूलाई एकदम आशा छ, यसरी लगाइदिन्छ, लाइनमा बसिरहनु भएको छ। यसरी उहाँहरूले चाहिँ अब कसको आइडेन्टिफाई चाहिँ गरेर मात्रै त्यहाँबाट मान्छे भित्र जान छोड्नुहुनेछ, त्यसपछि उहाँहरूले मत लगाउनुहुनेछ दर्शकबिन। यसरी हाम्रो यस चुनावी आजको विशेष चुनावी कार्यक्रमलाई मेरो स्टेसन नेपाल लगायतको मेरो टिमलाई हेरिदिएर रुचाइदिएर लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने म पूर्ण आशामा छु दर्शकबिन। तपाईँको आशाले, तपाईँको सानो सहयोगले सम्पूर्ण जनताहरूले देख्नुहुनेछ, सम्पूर्ण देश तथा विदेशबाट रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा पाउनुभयो आज कसरी इलेक्सन सम्पन्न भयो। सम्पूर्ण हेरिदिनु भएकोमा तपाईँहरूलाई, सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण भ्युवर्स श्रोता तथा दर्शकबिनलाई धन्यवाद दिँदै सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।